पारिवारिक लाभ योजना अन्तर्गत गरिबी रेखादेखि मुनि जीवनयापन गरिरहेका परिवारका मुखियाको मृत्यु भएकोमा पीडित परिवारलाई 40,000 रुपियाँको एक मुश्त रकम दिने गरिन्छ। यसै योजना अन्तर्गत आज खरसाङ नगरपालिकाले 6 जना लाभार्थी परिवारलाई 40,000 रुपियाँको चेक नगरपालिका अध्यक्ष उपाध्यक्ष अनि नगर पार्षद पार्षदीकाहरूको बाहुलीबाट प्रदान गरियो। फेसिलिटी जुन चाहिँ दिएको अनुसार चाहिँ जस्तै कुनै पनि घरमा यस्तो अब सबै घरमा नै अब केही न केही अब कुनै न कुनै दिन त अब हुन्छै हुन्छ नराम्रो घटना घट्दा अथवा कुनै मानिसको मृत्यु हुँदाखेरि चाहिँ पश्चिम बङ्गाल सरकारले विशेष गरी एक्चुअली चाहिँ मिडल क्लासदेखि ओह्रालो लोअर मिडल क्लास बिपिएल लेभलको मान्छेहरूलाई चाहिँ सोम व्याधि एउटा भन्ने योजना छ त्यसमा चाहिँ इमिडिएट इन्स्ट्यान्ट खर्चको लागि चाहिँ 2,000 रुपियाँ दिने प्रावधान जुन चाहिँ छ। हाम्रो श्रीमान सुरेन कटवालज्यूको एकदमै ठुलो योगदान छ। प्रत्येक चिजमा हामी काउन्सिलर्सहरूले ल्याएको चिजलाई उहाँले एउटा लगनशीलले जुन प्रकारले करेस्पोन्डेन्स गर्नुपर्ने थियो त्यो यसको प्रतिफल चाहिँ आज हामीले यो दिन गइरहेको छौँ। किनभने यसलाई केही दिन अगाडि पनि हामीले वार्ड नम्बर 19 बेनिफिसियरीलाई हामीले यसरी नै दिन सक्षम बनेको थियौँ र विवश यसपालि जुन प्रकारको कोभिड महामारी सँगसँगै यो अलिकति अस्वस्थको कारणले सडनली एक्सिडेन्ट भएर कुनै पनि घर परिवारको अहिले हाम्रो सुरेन्द्रज्यूले भनिहाल्नुभयो आकस्मिक निधन भएको खण्डमा जुन प्रकारको वार्ड काउन्सिलर्सहरूले लागेर होइन जुन प्रकारको यहाँनिर नगरपालिकाको माध्यमद्वारा सरकारलाई एप्रोच गरेर चाहिँ कसरी चाहिँ ती बेनिफिटहरूलाई सहुलियतहरू दिलाउन सकौँ किनभनेदेखिलाई कुनै घर परिवारको ठुलो एउटा कमाउने व्यक्ति नै आफूदेखिको छोडेर जाँदैछ भनेदेखिलाई त्यो परिवारहरू बेचल्नी भएको हुन्छ त्यो बेचल्नीदेखिको चाहिँ बचाउनको लागि के गर्नुपर्ने कसो गर्नुपर्ने पार्षद पार्षदिकाहरू लागिरहेको हुन्छ र त्यसले गर्दा यसमा चाहिँ हामीलाई चाहिँ बोर्ड अफ काउन्सिलरलाई चाहिँ हाम्रो अफिसको कर्मचारीवृन्दहरूले साथ दिएन भने चाहिँ हामी सफल हुँदैनौँ। नमस्कार सम्पूर्ण खरसाङवासीलाई। सर्वप्रथम आउन लागेको नयाँ वर्षको सम्पूर्ण नगरवासीमा बोर्ड अफ काउन्सिलर हो साथै खरसाङ नगरपालिकाका सम्पूर्ण कर्मचारी तर्फबाट शुभकामना अनि शुभेच्छा र विशेष गरी हामीले आज मात्र 31 दिसम्बर 2021 दिन फ्यामिली बेनिफिट स्किम अनुसार हाम्रो यस प्रेक्षागृहमा 6 जना लाभार्थीहरूलाई हामीले 40,000 चेक प्रदान गर्ने एउटा कार्यक्रम गऱ्यौँ र त्यो चाहिँ सो कार्यक्रम चाहिँ के हो भने जसको घरमा खरसाङ नगरपालिकाको 1-20 वार्डभित्र भएका कुनै पनि व्यक्तिको घरमा 60 वर्षदेखि ओह्रालो बिलो 16 कुनै व्यक्ति जो व्यक्तिले चाहिँ त्यस घरलाई अहिलेसम्म पालिरहेका छन् त्यस घरको आयस्रोतको मुख्य व्यक्ति देहान्त भए वापत त्यस घरका कुनै पनि व्यक्तिलाई 40,000 चेक प्रदान गर्ने एउटा सरकारी सहुलियत रहिआएको छ र त्यसलाई यस बोर्डले साथै कर्मचारीहरूको प्रयासमा खोजी निकालेर आजसम्म यस बोर्डले 7 जना लाभार्थीहरूलाई 40,000 चेक प्रदान गर्नमा सक्षम भएका छौँ र आउँदो दिनमा पनि हामीले कतिपय त्यस्ता बिपिएल परिवार जो चाहिँ यस खरसाङ म्युनिसिपालिटीमा अघिबाटै लो क्याटेगोरीको बिपिएल परिवारको नाम दर्ता भइसकेका छन् त्यस व्यक्तिहरूको घरमा 60 वर्षदेखि ओह्रालोको घरका मुख्य व्यक्ति जसले उनीहरूलाई पालिरहेका छन् देहान्त भएको बापत यहाँ नाम दर्ता गरिसकेको छ र समयअनुसार उहाँहरूलाई सिस्टमेटिकली पालेपिचो यसरी नै 40,000 चेक प्रदान गर्ने फेरि पनि कार्यक्रमहरू रहिआउनेछ र ज जसले पाउनुभयो उहाँहरूलाई धेरै धेरै शुभकामना र शुभेच्छा दिँदै हामी आउँदिन पनि यसरी चेक प्रदान गर्ने 40,000 चेक प्रदान गर्ने कार्यक्रम राख्नेछौँ। धन्यवाद।